नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धमा सादर वन्दना। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भगवान बुद्धद्वारा देशित उपदेशहरूको सङ्गालो त्रिपिटक अन्तर्गत पहिलो पिटक सूत्र पिटकमा भएका 5वटा निकायहरूमध्ये चौथो निकाय अङ्गुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 73औं एपिसोडमा आइपुगेका छौँ र यो अङ्गुत्तर निकायमा 11वटा निपातहरू छन्। त्यसमध्ये पहिलो निपात एकक निपातको चर्चा गर्ने क्रममा थियौँ र त्यो एकक निपातको चर्चा गर्ने क्रममा त्यसमा भएका 20वटा वर्गहरूमध्ये 18औं वर्गमा हामी चर्चा गरिराखेका थियौँ र त्यो 18औं वर्गलाई अपर अक्षरा सङ्घात वग्गो अथवा पुनः चुट्की बजाउने सूत्र भनेर भनिएको छ र भन्न खोजिएको चुट्की बजाउन्जेल समयसम्ममा विभिन्न प्रकारका गतिविधिहरू हामीले गर्दाखेरि त्यसको प्रतिफल के हुन्छ भन्ने बुद्धले बताउनु भएको यी सूत्रहरूमा पाइन्छ र यो 18औं वर्गमा जम्मा 181वटा सूत्रहरू छन्। त्यसमध्ये गएको एपिसोडमा हामीले 20वटा सूत्रसम्मको चर्चा गऱ्यौँ र ती सूत्रहरूमा जो व्यक्तिले चुट्की बजाउन्जेलसम्मको समयमा 4वटा सम्यक प्रधान अथवा 4वटा रिद्धिपादलाई अभ्यास गर्यो भने उसलाई ध्यानी भनिन्छ। ध्यानबाट अलग बसेको भनिन्न, बुद्धले सिकाए अनुसार नै गरेको भनिन्छ र उसले राष्ट्रपिण्ड सित्तै खाएको ठहरिन्न र जसले लामो समयसम्म यो अभ्यास गर्छ भने उसलाई त भने नै के, उसको त के नै कुरा भएर उसले धेरै प्रतिफल पाइन्छ भन्ने कुराको यहाँहरूलाई संक्षिप्त जानकारी मैले गएको एपिसोडमा गराएँ। अब आएर त्यही अपर अक्षरा सङ्घात वग्गको 181 सूत्रमध्ये सूत्र नम्बर 21 देखि 25 सम्म अब चाहिँ 5वटा सूत्रको मैले एकैचोटि यहाँ बुझाउने प्रयास गर्दैछु। कारण एक अर्कासँग अन्तर सम्बन्धित भएको कारणले मैले 5वटा सूत्रलाई एकैचोटि बताउने प्रयास गरेँ। यी सूत्रहरूमा बुद्धले के भन्नुभएको छ त, जसले चुट्की बजाउन्जेलको समय मात्र भए पनि श्रद्धाको जुन इन्द्रिय हो अथवा जसलाई श्रद्धा इन्द्रिय भनिन्छ त्यसको अभ्यास गर्छ भने उसलाई ध्यानबाट अलग बसेको भनिन्न, बुद्धले सिकाए अनुसार नै सिकेको भनिन्छ र उसले राष्ट्रपिण्ड सित्तै नखाएको ठहरिन्छ र लामो समयसम्म त्यसको अभ्यास गर्नेको त के नै कुरा भएर भनेर चाहिँ यो 21औं सूत्रमा भन्नुभएको छ र मैले यहाँलाई निवेदन गरेँ। यो 21 देखि 25 सम्म 5वटा कुराहरू छन् यस्तै इन्द्रियको कुरा। अब इन्द्रिय भनेको के हो त्यो विषयमा म यहाँहरूको अलिकति समय लिन चाहन्छु। हुन त हाम्रो शरीरमा विभिन्न प्रकारका इन्द्रियहरू छन् जसलाई हामी भौतिक इन्द्रिय भनेर पनि भन्न सक्छौँ। आँखा भयो, कान भयो, नाक भयो, मुख भयो, शरीर भयो, यो पञ्च इन्द्रिय। त्यसै गरेर मनलाई पनि लिँदाखेरि मन इन्द्रिय र यो देखिने जुन 5वटा इन्द्रिय हो यसलाई पनि इन्द्रिय नै भनियो। अब यहाँ अघि मैले उच्चारण गरेको श्रद्धा इन्द्रियको पनि यहाँ कुरा छ। अब त्यो श्रद्धा इन्द्रिय के हुन् त्यो म एकछिन पछि आउँछु। सबभन्दा पहिलो यो इन्द्रिय किन भनियो, यो इन्द्रिय शब्दले चाहिँ के जनाउँछ भन्दाखेरि अधिपति अथवा अधिकारवाला, जसको अधिकार त्यसमा छ। अब यो भौतिक इन्द्रियकै एकचोटि उदाहरण लिउँ। जस्तो आँखालाई हामी चक्षु इन्द्रिय अथवा चक्षु इन्द्रिय भनेर भनिन्छ। त्यो आँखालाई इन्द्रियको रूपमा किन लियो? आँखालाई इन्द्रियको रूपमा किन लियो त भन्दाखेरि आँखा भनेको कुनै पनि रूप हेर्नको लागि प्रयोग हुन्छ र जति पनि रूपहरू छन्
त्यो हेर्ने काम आँखाले गर्छ। हुन त त्यहाँ मन जोडिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर मन मात्रै भएर हुँदैन, आँखा नै भएन भने त आँखा चिम्लेर हामीले केही पनि रूप देख्न सक्दैनौँ। आँखा चिम्लिँदाखेरि मन त छ नि, तर रूप त देखिँदैन। जब आँखा खोलिन्छ अनि अगाडिको अथवा टाढाको नजिकको रूपहरू सबै देखिन्छ। भनेपछि जति पनि द्रष्टव्य अथवा देखिने कुराहरू, हेर्न सकिने कुराहरू हो, त्यो सबैको क्षेत्र भनेको आँखा। र त्यो सबै देखिने क्षेत्रप्रति चाहिँ उसले चाहिँ अधिपति जमाएको हुन्छ, उसको आधिपत्यमा त्यो रहन्छ। त्यो आधिपत्यमा रहेको अरू कुनै इन्द्रियले पनि त्यो गर्न सक्दैन। जस्तो आँखाले रूप देख्ने कुरा कानले हेरेर सकिँदैन, देख्दैन। तर कानको काम के त, उसको चाहिँ इन्द्रिय किन भनियो, जति पनि आवाज छन् त्यो सबै आवाजको क्षेत्र भनेको कानको हो। त्यो आवाज आँखाले देख्न सक्दैन। जसरी आँखाले रूपलाई मात्रै देख्छ, आवाजलाई देख्न सक्दैन, त्यसै गरेर कानले आवाजलाई मात्रै उसको क्षेत्र हो, आवाजमा उसको आधिपत्य छ, तर उसले देख्न सक्दैन। भने जस्तै नाकको जति पनि गन्ध आउँछ त्यो नाकको क्षेत्र हो, र त्यो गन्धको क्षेत्र जति उसको अधिपत्यमा छ, त्यसकारण त्यो घ्राण इन्द्रिय, चक्षु इन्द्रिय, श्रोत इन्द्रिय, घ्राण इन्द्रिय, र जति पनि रस आउने चिज हो त्यो मुखमा राखेपछि मात्रै रस आउँछ। तपाईले आँखाले देखेर, आँखाले हेरेर रस पाउन सक्नुहुन्न, कानले सुनेर त्यसको रस स्वाद कस्तो छ भनेर थाहा पाउन सक्नुहुन्न, गन्ध नाकले सुँघेर त्यो वस्तुको स्वाद कस्तो छ थाहा पाउन सकिँदैन। तर जब मुखमा राख्नुहुन्छ त्यसको यथार्थ स्वाद तब बल्ल पाउँछ। भनेपछि स्वादको जति पनि क्षेत्र छ त्यो मुखको चाहिँ अथवा जिह्वा, यो जिब्रोको क्षेत्र हो। त्यसकारण त्यसलाई इन्द्रिय भनियो, जिह्वेन्द्रिय। त्यसै गरेर शरीर, जति पनि स्पर्शव्य पदार्थहरू हुन्, अब छुँदाखेरि नरम छ, कडा छ, राम्रो छ, नराम्रो छ, यी सबै कुराहरूको स्पर्श गरेर अनुभव गर्ने के त शरीर हो। र शरीरमा पनि यो छालासँग स्पर्श नभइकन स्पर्श भएको चाहिँ हामीले चाल पाउँदैनौँ। यो लुगामाथि स्पर्श गरेर त्यसको सही स्पर्श हामीले चाहिँ थाहा पाउँदैनौँ। र यो छाला जहाँ टाउकोदेखि पैतालासम्म जुन छालाले ढाकिएको यो शरीर छ, जहाँ जहाँ छालामा हामीले चाहिँ स्पर्श गर्न सक्छौँ त्यहाँ त्यहाँ काय इन्द्रिय हुन्छ। र त्यो स्पर्श गर्न सक्ने जुन क्षमता हो त्यसलाई काय प्रसाद भनिन्छ। र यसरी स्पर्श गर्ने यो शरीरको जुन आफ्नो क्षेत्र हो त्यसलाई चाहिँ काय इन्द्रिय भनेर भनिन्छ। यसरी आफ्नो आफ्नो विषयमा, आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो अधिपति जमाउने जुन भएको हुनाले त्यसलाई चाहिँ इन्द्रिय भनेको छ। यो चाहिँ भौतिक रूपमा भयो। त्यसै गरेर मानसिक रूपमा पनि इन्द्रियहरू छन्, जुन कि जुन जुन क्षेत्रमा उसको चाहिँ आधिपत्य हुन्छ, आधिपत्य हुने गर्दछ। जस्तो मैले अघि पहिलो सूत्र, मैले यो 21औं सूत्रलाई उल्लेख गर्दाखेरि श्रद्धा इन्द्रिय भन्ने चाहिँ मैले शब्द प्रयोग गरेँ। र धेरैलाई कसैलाई लाग्न सक्छ यो मनभित्र उत्पन्न हुने यी मानसिक भावनाहरू पनि, मानसिक क्रियाकलाप पनि कसरी इन्द्रिय हुन सक्छ भन्ने चाहिँ खुल्दुली पनि लाग्न सक्छ, कसैलाई अविश्वास पनि लाग्न सक्छ। दर्शक महानुभावहरू, श्रद्धा भनेको जुन हाम्रो एउटा मनको एउटा चाहिँ अङ्ग हो, मनमा उत्पन्न हुने एउटा भावना हो, त्यो बडो महत्त्वपूर्ण छ। अब त्यो महत्त्वपूर्ण भन्नको लागि त्यसको अर्थ पनि हामीले बुझ्नु पर्यो। श्रद्धा भनेको के हो? श्रद्धाको साधारण अर्थ विश्वास हो। कसैप्रति विश्वास गर्नु, कुनैप्रति विश्वास हुनु, आस्था हुनु, त्यसलाई श्रद्धा भनिन्छ।
अब हेर्नुहोस्, तपाईले कुनै पनि काम गर्दाखेरि अथवा कुनै पनि किताबै किन नहोस्, कुनै व्यवसाय नै किन नहोस्, अथवा कसै मानिसप्रति विश्वास गर्ने जुन कारणै किन नहोस्, त्यसमा तपाईको आफ्नो मनको मानसिक शक्तिले चाहिँ यो विश्वास लागेको छ भनेर त्यो यकिन नभएसम्म तपाई त्यसप्रति चाहिँ कुनै हालतमा पनि विश्वास गर्न सक्नुहुन्न, कुनै हालतमा पनि तपाई त्यो आश्रित हुन सक्नुहुन्न, डिपेन्डेन्ट हुन सक्नुहुन्न, त्यसलाई भरपर्दो तपाईले चाहिँ मान्नै सक्नुहुन्न। तर जब त्यो मनको त्यो जुन श्रद्धा भन्ने चाहिँ एउटा मानसिक अङ्ग हो, त्यसले यो गर्दा ठिकै हो भनेर उसले चाहिँ स्वीकारोक्ति दिएपछि अनि बल्ल त्यो तपाईसँग त्यो श्रद्धाले काम गर्छ। अनि बल्ल तपाईले पढ्ने हो कि काम गर्ने हो कि कुनै मानिसलाई विश्वास गर्ने हो, बल्ल त्यसले चाहिँ काम गर्न थाल्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी यो मानसिक शक्ति, यो मनको एउटा अङ्ग जसले कि हामीलाई सही बाटोतिर डोर्याउनको लागि चाहिँ उसले हामीलाई चाहिँ मद्दत गर्छ। बिना श्रद्धा तपाईँ कहीँ जान पनि सक्नुहुन्न। हुँदा हुँदा त्यो श्रद्धा भएन, विश्वास भएन भने तपाईको आफ्नै परिवारले पकाएको खानेकुरा पनि खानलाई तपाईले चाहिँ हिचकिचाउनुहुन्छ। हो भने तपाईँ विचार गर्न सक्नुहुन्छ। त्यो परिवारले पकाएको शुद्ध पकाएको छ, त्यसमा कुनै मिसावट छैन, त्यो खाएपछि मलाई कुनै प्रकारको हानि हुन्न, सिधै भन्दाखेरि त्यो बिख छैन भनौँ न, उसले बिख राखेर पकाएको छैन भन्ने विश्वास भएपछि मात्रै तपाईँ आनन्द निर्धक्कसँग खान सक्नुहुन्छ। होइन भने त्यो खान पनि तपाईँले चाहिँ खान गाह्रो हुन्छ। त्यो तपाईँ मजासँग खान सक्नुको कारण के त भन्दाखेरि तपाईँको आफ्नो परिवारप्रति, आफ्नो मानिसहरूप्रति विश्वास छ, श्रद्धा छ। त्यसकारण आँखा चिम्लेर उसले दिएको चाहिँ तपाईँले खानुहुन्छ। हेर्नुहोस्, कुरा सानो जस्तो छ तर ठुलो त्यसको चाहिँ भूमिका हामी पाउँछौँ। यसरी एउटा चीज खानलाई पनि त हामीलाई श्रद्धाले चाहिँ हामीले मद्दत गरिराखेको हुन्छ भने अरू क्षेत्रमा पनि तपाईँ हेर्दै जानुहोस्। अघि पनि मैले निवेदन गरेँ, कुनै काम गर्दा होस्, कुनै मानिसप्रति विश्वास गर्नु पर्दाखेरि होस्, त्यो श्रद्धा नै त्यहाँ अगाडि देखा पर्छ। र यसरी जति पनि विश्वास लिनुपर्ने, विश्वास आर्जन गर्नुपर्ने, जति पनि हामीले चाहिँ भर पर्नुपर्ने, आधार लिनुपर्ने सबै क्षेत्रहरू छन्, त्यो सबै श्रद्धाको क्षेत्र हो। जस्तो अघि सबै रूप चाहिँ आँखाको क्षेत्र, त्यसकारण आँखालाई चाहिँ चक्षु इन्द्रिय भने जस्तै त्यो विश्वास, आधार, आस्था, यी सबै कुराको चाहिँ त्यो मनको एउटा हिस्साले, मनको एउटा भागले त्यसलाई चाहिँ आधार बनाएको हुन्छ। र त्यसै आधारमा चाहिँ हामी चल्छौँ। हामी चल्छौँ होइन, मानिसहरूलाई नै त्यसले चाहिँ सञ्चालन गरिराखेको हुन्छ। त्यसकारण त्यसले अब इन्द्रिय भन्यो, त्यसले आधिपत्य जमाएको छ, उसको आफ्नो अधिकार क्षेत्रभित्रको कुरा पर्यो। त्यसकारण त्यो श्रद्धा पनि अब इन्द्रिय हुन्छ। आदरणीय दर्शक महानुभावहरू, यो मानसिक स्तरका कुराहरू भएको कारणले सहज रूपमा बुझ्न अलिकति कठिन हुन सक्छ। तर तपाईँ हामीले चाहिँ यसलाई चाहिँ अलिकति प्रयास गरेर, अलिकति ध्यान दिएर यसलाई सुन्यौँ, बुझ्यौँ, पढ्यौँ भन्दाखेरि त्यो धेरै गाह्रो विषय चाहिँ होइन। यसरी मनमा उत्पन्न हुने श्रद्धा पनि एउटा इन्द्रियको रूपमा चाहिँ हामीले पाउँछौँ। जुन श्रद्धा इन्द्रिय भएर चाहिँ त्यसले चाहिँ हामीले चाहिँ सहयोग गरेपछि अब हामी जहाँ पनि जानलाई चाहिँ तयार हुन्छौँ। जसको कुरा सुन्नलाई पनि हामीमा विश्वास उत्पन्न हुन्छ, जसलाई विश्वास गर्दाखेरि पनि हामीले चाहिँ ढुक्कसँग, निर्धक्कसँग विश्वास गर्न सक्छौँ। र यही सन्दर्भमा अहिले यहाँहरूलाई जुन मैले कुरा बताइरहेको छु, त्यो बताइरहेकोमा पनि यदि तपाईमा चाहिँ यो भनेको त ठिकै होला भन्ने अलिकति मनमा विश्वास उत्पन्न भयो भने
यो भनिरहेको कुरामा तपाईँ अलिकति पस्न सक्नुहुन्छ, अलि भित्रसम्म चाहिँ के हो बुझ्ने चाहिँ तपाईँकोमा मनमा एउटा श्रद्धा उत्पन्न हुन सक्छ। होइन यो खालि के कुरा गरेको हो, यो पुरानो कुराहरू, कति 2500 वर्ष अगाडिका कुराहरू हुने हो कि होइन, यो खालि समय बिताउन लगाए पनि भनेको छ भने यसरी तपाईँले लिनुभयो भने तपाईँको मनमा श्रद्धा उत्पन्न हुँदैन र तपाईँले मैले भनिराखेको केही पनि बुझ्ने स्थिति रहन्न। यसर्थ दर्शक महानुभावहरू, श्रद्धाले चाहिँ हामीलाई जुनसुकै कामलाई पनि अगाडि बढाउनको लागि अथवा जुनसुकै काममा अगाडि बढ्नको लागि उसले चाहिँ प्रेरणा दिन्छ। अब त्यो प्रेरणा दिनेलाई फेरि अर्को मानसिक शक्तिले उसलाई चाहिँ सघाइरहेको हुन्छ, त्यो हो वीर्य। अघि इति पाठमा पनि वीर्यको कुरा आयो, अब यहाँ इन्द्रियको पनि फेरि वीर्यकै कुरा आउँछ। यो वीर्य मात्रै होइन, यो इन्द्रिय मात्रै होइन, यो त बलको रूपमा पनि पाउँछौँ हामीले। हामी मानिसभित्र नराम्रा भावना मात्रै होइन, एकदम राम्रा, बडो सुन्दर राम्रा भावनाहरू पनि छन्, मानसिक शक्तिहरू पनि छन्, जसले मानिसलाई चाहिँ एकदम अगाडि बढ्नको लागि उसले घचघच्याइरहेको हुन्छ, मेहनत गराइराखेको हुन्छ, होसपूर्वक अगाडि बढ्नलाई उसले चाहिँ टेवा दिइराखेको हुन्छ। यसरी मानसिक शक्ति बलियो भएपछि त मानिसहरूले धेरै धेरै राम्रा कामहरू चाहिँ आँटेर गरेका छन् नि, सफलता पाएका छन् नि। सानो उदाहरण, मानिसहरूले चाहिँ सगरमाथा चढ्छन्। त्यो सगरमाथा चढ्ने होइन, त्यो सगरमाथामाथि विजय प्राप्त गर्नुको लागि यदि उसले मनले चाहना नगरेको भए ऊ त्यहाँ पुगिन्थ्यो र? अवश्य पुगिन्न। र त्यो फेरि चाहना गरेर मात्रै त्यहाँ पुग्ने हो र? अवश्य पुगिन्न। त्यसको लागि मानसिक शक्ति, धेरै प्रकारका मानसिक शक्तिहरूले चाहिँ त्यहाँ सघाइरहेको हुन्छ, मद्दत गरिराखेको हुन्छ, टेवा दिइराखेको हुन्छ, घचघच्याइराखेको हुन्छ। भने जस्तै यो अब मैले भन्न गइरहेको 5 वटा इन्द्रियहरू, जसमा पहिलो श्रद्धा इन्द्रिय भयो, दोस्रो वीर्य इन्द्रिय, तेस्रो स्मृति इन्द्रिय, चौथो समाधि इन्द्रिय र पाँचौं प्रज्ञा इन्द्रिय। आदरणीय दर्शक महानुभावहरू, यी 5 वटा मानसिक शक्तिहरू हाम्रो लागि बडो राम्रो मित्र हुन्, बडो कल्याणकारी मित्र हुन्। यसलाई हामीले राम्रोसँग चिनेर यसलाई हाम्रो मनभित्र उत्पादन गरेर त्यही अनुसारले चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने हामीलाई पहिले कहिल्यै पनि नभएको त्यस प्रकारको चाहिँ उपलब्धि हामीले लिन सक्छौँ। र अघि निवेदन गरेँ, यी 5 वटा कुराहरू इन्द्रियको रूपमा पनि छ र यसपछि बलको रूपमा पनि यो प्रयोग हुन्छ, यी 5 वटा। अब बुद्धले के भन्नुभयो त, यी 5 वटा इन्द्रियहरू छन्, जुन इन्द्रिय आफ्नो आफ्नो अधिपत्य जमाउने, आफ्नो आफ्नो क्षेत्रमा चाहिँ अधिपत्य जमाउँछन्। एउटाले गरेको काम अर्कोले गर्न सक्दैन। जस्तो कानको काम आँखाले गर्न सक्दैन, आँखाको काम नाकले गर्न सक्दैन भने जस्तै अब श्रद्धाले गर्ने काम वीर्यले गर्न सक्दैन। श्रद्धाले गर्ने आफ्नो क्षेत्र छ, वीर्यले गर्ने आफ्नो क्षेत्र छ। चुट्की बजाउन्जेलको समयमा चाहिँ जसले यी 5 वटा इन्द्रियहरूको चाहिँ अभ्यास गर्छ उसले ध्यान गरेको ठहरिन्छ, उसलाई ध्यानी भनिन्छ। बुद्धले सिकाउनु भए अनुसार नै गरेको भनेर भन्न सकिन्छ र राष्ट्रपिण्ड सिट्टै नखाएको ठहरिन्छ। र लामो समयसम्म त्यो अभ्यास गर्नेले भन्ने नै के छ र भनेर भन्नुभएको छ। र श्रद्धाको मैले यहाँलाई निवेदन गरेँ। दोस्रो छ वीर्य, जसलाई उत्साह, कोसिस पनि भनिन्छ। अघि रीति पाठमा पनि त्यो गइसक्यो। र यसरी अधिपतिको रूपमा रहेको वीर्य अथवा उत्साह, कोसिसलाई अभ्यास गर्नु। त्यसै गरेर तेस्रोमा छ स्मृति, पालीमा यसलाई सती भनिन्छ। र त्यो स्मृति भनेको मैले पहिले पनि भने, अहिलेको त्यो अर्थअनुसार, अहिलेको चाहिँ चलन चल्ती अनुसार स्मृति भनेको सम्झिनु, पुरानो कुरालाई सम्झिनु, स्मरण गर्नु,
भनेर अहिले बुझिन्छ। तर 2500 वर्ष अगाडि बुद्धले प्रयोग गर्नुभएको यो सती अथवा स्मृतिको अर्थ होस राख्नु, सजग हुनु, सतर्क हुनु। प्रत्येक क्षण होस राख्नु, सजग हुनु, सतर्क हुनुलाई स्मृति भनिन्छ। र त्यो स्मृतिलाई पनि अब अधिपतिको रूपमा चाहिँ यदि हामीले चाहिँ लिएर, त्यो स्मृति पनि फेरि मानसिक नै शक्ति हो। होस राख्नु, प्रत्येक क्षण होस राख्नु, मैले के गरिराखेको छु, मैले के बोलिराखेको छु, मैले के विचार गरिराखेको छु, सबैतिर हामीले चाहिँ बडो होसपूर्वक काम गऱ्यौँ भने अब हाम्रो काम कहिले पनि गलत हुन सक्दैन। आदरणीय दर्शक महानुभावहरू, विडम्बना मान्नुपर्दछ, हाम्रो मनभित्र रहेका यस्तो हाम्रा राम्रा राम्रा असल मित्रहरू, हाम्रा हितचिन्तकहरू हामीसँग हुँदा हुँदै पनि हामीले त्यसलाई चिन्न नसकेर, त्यसको महत्त्व थाहा नपाएर हामी नराम्रा विचारतिर चाहिँ उसको सँगसँगै गएर हामीले हाम्रो जीवनलाई चाहिँ नरकतिर, नराम्रो बाटोतिर चाहिँ धकेलिराखेका छौँ। हेर्नुहोस् है, कति विडम्बना छ। यी कुराहरूलाई चाहिँ बुद्धले चाहिँ महसुस गरेर आफैले बोधी ज्ञान प्राप्त गर्नु भएर यसरी हो है भनेर चाहिँ समस्त मानव जातिलाई, समस्त प्राणीलाई कल्याण हुने बाटो चाहिँ उहाँले देखाउनु भएको हो नि। र यसरी यो स्मृति रूपी जुन होस छ, सजगता छ, सतर्कता छ, त्यसलाई तपाईँले चाहिँ राम्रोसँग प्रयोग गर्नुभयो भने तपाईँको कुनै काम पनि बिग्रन पाउँदैन, नराम्रो विचार मनमा उत्पन्न हुन पनि पाउँदैन, र संसारको यथार्थतालाई, संसारको जुन स्वभावलाई राम्रोसँग बुझेर त्यही अनुसार आफ्नो जीवन पद्धतिलाई चाहिँ अपनाउनु भयो भने हाम्रो जीवन चाहिँ कल्याण हुन्छ। हामी मानिस भएर जन्मिएको चाहिँ सफल हुन्छ। यति महत्त्व बोकेको साथीहरू, यति महत्त्व बोकेका हाम्रो मित्रहरू हामी आफ्नै भित्र, मनभित्र रहेको पनि हामीले थाहा नपाउँदाखेरि मानिसहरू हेर्नुहोस् त, एकअर्कालाई चाहिँ कसरी पछार्ने, कसरी लुट्ने, देशलाई कसरी लुट्ने, समाजलाई कसरी चाहिँ दिग्भ्रमित पारेर चाहिँ आफू चाहिँ माथि उठेर चाहिँ नेता बन्ने, आफू यस्तो नराम्रा दुर्भावनाहरूले गर्दाखेरि आफ्नै जीवन कति चाहिँ अधोगतितिर गइरहेको छ, मानिसहरूले चालै पाएको छैन। तर जब त्यसको प्रतिफल पाइन्छ त्यति जेलसम्म त्यो ढिलो भइसकेको हुन्छ, अनि पश्चाताप गरेर पार लाग्दैन दर्शक महानुभावहरू। त्यसकारण समयमै हामीले चाहिँ होस गरेर यी आफूभित्र भएका यी 5वटा सत्मित्र चिनेर राम्रोसँग हामीले चाहिँ त्यसलाई पछ्याउन सक्यौँ, त्यसलाई हामीले चाहिँ व्यवहारमा उतार्न सक्यौँ भने तपाईँ हाम्रो जीवन चाहिँ सफल हुन्छ। यसरी तेस्रो स्मृतिको रूपमा बताउनु भयो। चौथो समाधि। समाधिको शब्द आउँदाखेरि मलाई फेरि अलिकति भन्न के मन लाग्छ भन्दाखेरि यो समाधिको शब्द विभिन्न परिवेशमा, विभिन्न ठाउँमा, विभिन्न धर्मग्रन्थमा विभिन्न प्रकारले अर्थ्याइएको पाइन्छ। कहीँ जल समाधि लियो, कहीँ अग्नि समाधि लियो, कहीँ समाधिस्थ गरियो भने माटोमा पुरिदिएपछि समाधिस्थ गरियो। त्यो आफ्नो आफ्नो ठाउँमा आफ्नै किसिमले चाहिँ परिभाषित होला। तर यहाँ बुद्धले प्रयोग गर्नुभएको शब्द समाधिको अर्थ हो एकाग्रता। अङ्ग्रेजीमा यसलाई वन पोइन्टेडनेस पनि भनिन्छ, कन्सेन्ट्रेसन पनि भनिन्छ। दर्शक महानुभावहरू, यसरी यो जुन हाम्रो मनको एकाग्रता, आफूले के गर्नुपर्छ त्यसमा एकाग्र भएर लागेपछि त्यो काम फत्ते हुन्छ। सायद यो तपाईहरूले पनि अनुभव गर्नुभएको छ। साधारण उदाहरण लिँदाखेरि जाँचको परीक्षाकै उदाहरण लिन सक्छौँ। एकाग्र रूपमा पढ्यो, त्यो दिमागमा बस्यो र जाँचमा त्यही अनुसार एकाग्र रूपमा लेख्यो भने तपाईले चाहिँ उच्चतम अङ्क पाउनुहुन्छ। र त्यो पढ्दाखेरि पनि एकाग्र छैन, लेख्दा पनि एकाग्र छैन भने
तपाईँ अनुतीर्ण हुन फेल हुन पनि बेर लाग्दैन। भने जस्तै जुनसुकै काममा पनि हामीले एकाग्र रूपमा काम गर्न थाल्यौँ भने तपाईँको सफलता तपाईँसँग नजिकै बसिराखेको हुन्छ। र त्यो समाधिलाई अब इन्द्रियको रूपमा अधिपत्ति जमाउने किसिमबाट चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्यौँ भने त्यसले हामीलाई ठुलो उपकार गर्छ। त्यसकारण यसलाई इन्द्रिय भनियो। र पाँचौं इन्द्रियको रूपमा रहेको छ प्रज्ञा। प्रज्ञा पालीमा पन्या भनिन्छ। त्यसको मैले अर्थ पनि भनेको थिएँ, पकार पकारेन ज्ञाने टीटी पन्या। प्रकार प्रकारले थाहा पाउनु जान्नु नै प्रज्ञा हो। यसलाई साधारण अर्थमा ज्ञान पनि भनिन्छ, तर साधारण ज्ञान र प्रज्ञामा धेरै फरक छ। जस्तो साधारण ज्ञान भनेको अब बिहान हुन्छ, दिउँसो हुन्छ, साँझ हुन्छ, राति हुन्छ, फेरि बिहान हुन्छ, त्यो सामान्य ज्ञान भयो। तर यहाँ प्रज्ञाले के भन्न सक्छ, के बुझाउँछ त भन्दाखेरि त्यो साँझ, त्यो बिहानबाट दिउँसो हुनु, दिउँसोबाट साँझ हुनु, साँझबाट रातो हुनु, रातबाट बिहान हुनुमा त्यहाँ कसरी त्यो चाहिँ परिवर्तन हुँदैछ त। प्रत्येक क्षण परिवर्तन हुँदै हुँदै बिहान भनेको बिस्तारै परिवर्तन हुँदै दिउँसो हुन्छ, साँझ हुन्छ, राति हुन्छ, फेरि बिहान हुन्छ। यो चक्र चलिरहेको हुन्छ। र प्रत्येक क्षण त्यो जुन परिवर्तन हुँदै जाने, अनित्य हुँदै जाने, बिहान चाहिँ फेर्दै फेर्दै दिउँसो हुने जुन प्रक्रिया हो, जुन स्वभाव हो, जुन प्रकृतिको स्वभाव हो, त्यसलाई थाहा पाउनुलाई प्रज्ञा भनिन्छ। एउटा सानो उदाहरण। र यसरी सबै विषयवस्तुको यथार्थ ज्ञान पाउने जसलाई प्रज्ञा भनिन्छ, त्यो प्रज्ञालाई पनि अधिपत्यको रूपमा, इन्द्रियको रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने अब तपाईँले थाहा नपाउने, तपाईँले नजान्ने अथवा तपाईँले चाहिँ यथार्थ कुरा थाहा नपाउने भन्ने त्यहाँ क्षेत्र नै रहन्न। र यसरी मानसिक तवरबाट तपाईँले आफ्नो वरिपरिका सबै अवस्थालाई, वरिपरिका सबै घटनालाई, स्वयं आफैलाई पनि चिन्ने प्रयास गरेर यी पाँचवटा मित्रहरूलाई चाहिँ हामीले प्रयोग गर्न सक्यौँ, त्यसको क्षेत्रलाई चाहिँ काम गर्न दियौँ र त्यही अनुसारले हामीले चाहिँ आफ्नो जीवन पद्धति अपनाउन सक्यौँ भने त्यसबाट तपाईँ हामीले धेरै ठुलो लाभ लिन सक्छौँ। र लाभ यो अर्थमा कि तपाईँ हाम्रो मनभित्र भएका जुन दुःखको अवस्था हो, जुन शोकको अवस्था हो, जुन पीडाको अवस्था हो, त्यसबाट आत्तिएर चाहिँ हुँदैन। कसरी व्यवस्थापन गर्ने त्योतिर लाग्नुभयो भने तपाईँले आफ्नो प्रज्ञा, हैन, विवेक बुद्धिलाई चाहिँ प्रयोग गरेको ठहरिन्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी यो अंगुत्तर निकायको 18औं वर्ग अपर अक्षरा संघाट वर्गमा भएका 181 वटा सूत्रहरूमध्ये सूत्र नम्बर 21 देखि 25 सम्मको 5 वटा इन्द्रिय जसलाई अधिपति भनियो, ती 5 वटा इन्द्रियहरूलाई चुटकी बजाउनेल समयसम्म जसले अभ्यास गर्छ उसलाई ध्यानी भनिन्छ। बुद्धले सिकाएको अनुसारले गरेको भनिन्छ। राष्ट्रपिण्ड सिट्टै नखाएको ठहरिन्छ र लामो समयसम्म त्यो अभ्यास गर्ने भन्ने नै के र भन्ने बुद्ध वचन यहाँलाई चाहिँ राखेर आजको यस एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले बिदा हुन चाहन्छु। ध्यानपूर्वक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र बोडी टेलिभिजनलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। भवतु सब्ब मङ्गलम्।